नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु दर्शकवृन्द आजको श्रृङ्खलामा र आजको श्रृङ्खलामा हुनुहुन्छ सरस्वती भट्टराई 12 वर्षकी बहिनी हुनुहुन्छ सरस्वती भट्टराई उहाँको सुमधुर स्वर आजको श्रृङ्खलामा तपाईँमा आज पेश गर्न गइरहेका छौँ यो श्रृङ्खलालाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र बढीभन्दा बढी सेयर गरेर सहयोग पनि गर्नुहोला आजको श्रृङ्खलामा हुनुहुन्छ 12 वर्षीय बहिनी नवप्रतिभा भन्न रुचाएँ मैले सरस्वती भट्टराई उहाँको सुमधुर स्वर आजको श्रृङ्खलामा तपाईँमा आज पेश गर्न गइरहेका छौँ ढिलो नगरी उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ बहिनी नमस्ते सन्चै हुनुहुन्छ हजुर के गर्दै हुनुहुन्छ आज भोलि एकदमै बसाइ बस्नुपर्छ भन्नुहुन्छ कोरोनाको प्रभाव कतिको पर्यो अब त्यस्तो त छैन गाउँतिर बजारतिर अलिअलि छ आज हामी चाहिँ तपाईँका रोजाका केही गीतहरू राख्नेछौँ र दर्शकलाई भरपूर मनोरञ्जन दिनेछौँ यति बेला कुन राख्नुहुन्छ एउटा सानो गीत गाउँछु यो दाजुको मिरमिरे आँखा मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु मिरमिरे आँखा मिरमिरे आँखा कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु कस्तो मेरो बिगार्यो दिमाग नरो मायालु यति नै भन्नुपर्छ आदरणीय दर्शकबिन साह्रै मन लोभ्याउने खालको स्वर छ यो स्वर सुनिरहँदा तपाईँको जिउमा पनि काँडा उम्रे होला जिउ नै सिरिङ्ग भएको होला यति मिठो स्वर छ यति राम्रो प्रतिभा छ पक्कै पनि दर्शकबिन यो स्वर बाहिर आउन जरुरी छ यो अनुहार बाहिर आउन जरुरी छ हामी यही कामना गर्दछौँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र बढीभन्दा बढी सेयर गरेर सहयोग पनि गर्नुहोला हामी हार्डली रिक्वेस्ट गर्न चाहन्छौँ यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला फेरि पनि एउटा मिठो गीत राख्छौँ नसुरी हुन्छ हुई जाऊ जुलिया साये कैताल पानी खाउली हुई जाऊ जुलिया साये कैताल पानी खाउली सिरो पात्या गसायूं दला गवैली जाला मेरा फिर न्यासा सा तुई बिना कसरी रौला मेरा फिर न्यासा सा तुई बिना कसरी रौला आदरणीय दर्शकबिन जस्तो नाम त्यस्तै स्वर छ गलामा सरस्वतीको बास छ सरस्वती बहिनीको साह्रै मिठो गीत गाउनुहुन्छ मनै लोभ्याउनुहुन्छ यति मिठो स्वर छ बहिनीले आफ्नो यो प्रतिभा कसरी चाहिँ तिखार्दै हुनुहुन्छ एकदमै घरै बसेर मोबाइल रेडियोबाट गीत सुनेर हजुर अनि पारिवारिक कुरा गर्न चाहन्छु घरमा को को हुनुहुन्छ बाबा मम्मी हुनुहुन्थ्यो बाबा एउटा दिदी हुनुहुन्थ्यो दिदीको व्यवसायको अनि बाबा मम्मी चाहिँ बेङ्गलोरै हुनुहुन्छ अनि दादा म अनि अर्की दिदी हुनुहुन्छ कतिमा पढ्नुहुन्छ बहिनी आठ क्लासमा पढ्दै हुनुहुन्छ है हजुर अब यो चाहिँ के भन्नुहुन्छ बुवा मम्मीले के भन्नुहुन्छ जस्तो छोरीको भिडियो त अहिले भाइरल छ नि त जताततै छ सामाजिक सञ्जालमा के भन्नुहुन्छ तपाईँको भिडियो हेरेर अझै राम्रो गाऊ अझै उन्नति प्रगति गर्नु भन्नुहुन्छ खासमा चाहिँ बहिनीको चाहिँ उद्देश्य के हो यो गायिका बन्ने हो कि अरू सेक्टरमा जाने हो खास गायिका भनेर चिन्नुहुन्छ हजुर आदरणीय दर्शकबिन सरस्वती बहिनीको लक्ष्य एउटा असल गायिका बन्ने छ यदि यो स्वरलाई तपाईँ दूर दराजमा घन्काउन चाहनुहुन्छ भने सपोर्ट गर्नुहोला माया गरिदिनु होला बढीभन्दा बढी यो भिडियोलाई सेयर गरिदिनु होला हार्डली रिक्वेस्ट गर्न चाहन्छु हामी कुरा गर्दैछौँ 12 वर्षीय बहिनी नवप्रतिभा सरस्वती भट्टराईसँग फेरि पनि एउटा गीत जसौँ हल्का दारी पालेको ओइ हल्का दारी फालेको भर्खर भर्खर माया पिरिम बस्न थालेको न तिमी कालो छौ न तिमी गोरो छौ कति राम्रो हौ के माया कति राम्रो हौ कति राम्रो हौ के माया कति राम्रो हौ यति नै हुनुपर्छ सरस्वती बहिनीलाई चाहिँ गाउन मात्र आउँछ कि नाच्न पनि आउँछ
गाउन मात्र नाच्न आउँदैन न त नाच पनि राखिदिन्छ क्या आजको श्रृङ्खलामा अलिक फरक किसिमको राखिदिन्थ्यो है अनि बहिनीले चाहिँ सबै किसिमको गीतहरू गाउन आउँछ चाहिँ लोकदोहोरी देउडा आधुनिक है यति बेला आधुनिक गीत पनि राखौँ न त त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ तर भन्न सक्दिन त्यो दिन तर भन्न सक्दिन त्यो दिन मेरो मनमा तिमी नै हुन्छौ हुँदैन त्यो मनमा मेरो लागि कुनै दिन माया पलाउने छ हजुर आदरणीय दर्शकबिन यो स्वर हो 12 वर्षीय बहिनी सरस्वती भट्टराईको उहाँको स्वर उहाँको कला तपाईँलाई कस्तो लागिरहेको छ कृपया सल्लाह सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला दर्शकबिन आजको श्रृङ्खलामा हामी सुखरको सेरोफेरोमा छौँ कैलालीको सुखरको सेरोफेरोमा छौँ आजको श्रृङ्खला तपाईँलाई कस्तो लागिरहेको छ अझै पनि प्रतिक्रिया दिनुहोला हटली रिक्वेस्ट गर्न चाहन्छु फेरि पनि हामी बहिनीसँग कुराकानी गर्छौँ पढाइमा जस्तै स्कुलमा चाहिँ गुरुबा गुरुआमाले के भन्नुहुन्छ राम्रो गाउँ अझ भन्नुहुन्छ स्कुलको कार्यक्रममा कतिको सहभागी हुनुहुन्छ एकदमै जहिले पनि सहभागी भइन्छ जितेर के के ल्याउनु भएको छ अहिलेसम्म हजुर पुरस्कार के के ल्याउनु भएको छ यस्तै गाइरहँदाखेरि अरूलाई सुनाइराख्दाखेरि आफ्नो स्वरलाई केही त्यस्तो इनाम पुरस्कार हुन्छ नि हौसला हजुर के के पाउनु भएको छ एउटा अब स्कुलमै गाउँदाखेरि सरहरूले गएर एउटा झोला दिनुभएको थियो अनि कापी कलम पैसा दिइराख्नुहुन्छ त्यो झोला च्यातियो कि सधैँ छ च्यातेर पनि कागज छोको गइसक्यो कति वर्षको कुरा हो हजुर कति वर्ष पुरानो कुरा हो दुई वर्ष अगाडि हजुर अब के छ यति बेला चाहिँ अब लकडाउन चाहिँ खुल्यो है स्कुल सञ्चालन हुने नहुने के छ के जानकारी पाउनु भएको छ स्कुलको तर्फबाट अब सरहरूले थाहै छैन भन्नुहुन्छ हामीले चल्छ भनेर क्या अब त पढाइ पनि बिर्सिसक्नु भयो होला है हजुर पढ्न त आइरहेको छ त अब घरै बसेर पढिन्छ के काम छ र घर बसेर स्कुलको बाटो त बिर्सनु भएको छैन स्कुल जाने बाटो दिनका हेरिराख्छु त्यति रमाइलो कुरा गर्नुहुन्छ त्यति मिठो तरिकाले गीत गाउनुहुन्छ बहिनी सरस्वती भट्टराई फेरि पनि बहिनीबाट एउटा अर्को गीत जोड्न चाहन्छु कुन गीत राख्नुहुन्छ हुन्छ अब आसामी गीत गाउँछु महुआ को थाली रख कुन तोला तुम्हार सोबी राखीसु मोबाइल वालपेपर रख कुन तोला तुम्हारी फोटो राखीसु हाय बोले बोलिया बाए बोले बोगला मुरे नु मनर कथा कोले जानु बुझिबा তোমাক জীৱন দখ কুন্তলা দীঘলীয়া ৰচনা লিখিছো দীঘলীয়া ৰচনা লিখিছো মই কোমল কলিজা দখ কুন্তলা প্ৰেমৰ মাৰিলা তুৰি বুকুত লিখি দুনা মই তোমাৰ ফলিত নেউতা লিখা দি সৰু নাচ লগালে তুমি জানা মোৰে প্ৰেম নপালে যা তোমাকে লাগে কিয় মৰিম যে তোমাৰ নামকে মই শকুন্তলা দীঘলীয়া পইণ্ট মতা দি দীঘলীয়া পইণ্ট মতা দি মাত आसामी भाषाको गीत पनि पुरै कण्ठ पार्नु भएको छ मिठो तरिकाले गाउनुहुन्छ यो कसरी कण्ठ पार्नुभयो हजुर अब सुनेपछि कसरी हुन्छ कसरी आफैलाई थाहा छैन धेरै प्र्याक्टिस गर्नु पर्यो होला नि त केही पर्दैन एकचोटि सुन्यो भने भइहाल्यो त्यस्तो क्याची छ है दिमाग है आदरणीय दर्शकबिन यति सरल तरिकाले मिठो तरिकाले गाउनुभयो आसामी भाषाको गीत साह्रै कठिन पनि छ गाउन र त्यति स्मरण गर्न पनि कठिन छ साह्रै राम्रो लयमा गाउनुभयो एकदमै डिटु गाउनुभयो नि त मैले त त्यो चाहिँ कता कता रेडियोमा बजे जस्तो लाग्यो कि यो गीत गाइरहँदाखेरि बहिनी घुमकाट चाहिँ फेरि अर्को गीत जोड्न चाहन्छु त्यसलाई कुन राख्नुहुन्छ एउटा आधुनिक गाउँछु तिमीले दिएका चोटहरूमा मैले जिन्दगी भेटेको छु
आँसू दियौ रता तिमले मैले प्यास मेटेको छु चोखो माया लत्याएर गर्यौ तिमीले घात रुनलाई आँसु दिएका छौ नदिए पनि साथ ए भूप माया तिमलाई धन्यवाद तिमलाई धन्यवाद तिमलाई धन्यवाद। दर्शकबिन आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ बहिनी सरस्वती भट्टराई, उहाँको समुद्र स्वर आजको श्रृङ्खलामा तपाईँमाझ पेस गरिरहेका हुन्छौँ। हामी प्रत्येक श्रृङ्खलामा यस्तै यस्तै रोचक कुराहरू र नवप्रतिभाहरू तपाईँमाझ लिएर आउने गर्दछौँ। हामी कुरा गर्छौँ बहिनीसँग, बहिनीलाई चाहिँ घरमा चाहिँ बढी कसले माया गर्छ? बुवाले गर्नुहुन्छ कि मम्मीले गर्नुहुन्छ कि दिदीले गर्नुहुन्छ कि कसले गर्छ? अब कौलाई कौनालाई भनिदिनुहोस् न ठ्याक्क। सबैले त्यति गर्नुहुन्छ, त्यो त हुँदैन होला। कसैले चाहिँ बढी गर्छ होला कि मम्मीले गर्नुहुन्छ होला या कि बुवाले गर्नुहुन्छ होला कि या चाहिँ दिदीले गर्नुहुन्छ होला? बाबाले गर्नुहुन्छ। के भन्नुहुन्छ बाबाले? मायाले चाहिँ बाबा चाहिँ सरस्वती बहिनीलाई चाहिँ पुकार्ने नाम चाहिँ के हो, कसरी पुकार्नुहुन्छ? सरु भन्नुहुन्छ। सरु भन्नुहुन्छ है, हजुर। फेरि अर्को एउटा साङ्गीतिक कोसेली राख्छौँ, कुन राख्नुहुन्छ? अब चौधरी ल हुन्छ। मैटोटो हर आपन, यो फेरि आफै बनाएको गीत है। ल ल एकदम एकदम। मैटोटो हर आपन बने नै सक्नु तु इनापन माने काहे नै सक्नु मनै टुइन चोखो माया काटी रामै मनै टुइन चोखो माया काटी रामै जित्न आरोप लाइले सेफेन हस्ती सामै मैटोटो हर आपन बने नै सक्नु टुइनापन माने काहे नै सक्नु। अब यो यसलाई नेपालीमा रिपिट गर्छ है। म त तिम्रो मान्छे बन्न सकिन तिमलाई आफ्नो मान्छे भन्न सकिन तर तिमलाई चोखो माया गरिरहन्छु तर तिमलाई चोखो माया गरिरहन्छु जति आरोप लाए पनि हाँस्दै सहन्छु म त तिम्रो मान्छे बन्न सकिन तिमलाई आफ्नो मान्छे भन्न सकिन।